मीडिया काउन्सिल विधेयक कुनै पनि हालतमा फिर्ता नहुने सरकारको भनाई, विधेयक लोकतान्त्रिक मूल्य मान्यता र संविधानको मर्म भावना विपरीत रहेको भन्दै सम्पादकहरूद्वारा सरकारको ध्यान आकर्षण। संसद विकास कोषको रकम केन्द्रमा आलोचित भइरहँदा प्रदेश सांसदले समेत माग्न थाले, केन्द्रमै राज्यलाई 16 अर्बको व्यवहार थपिने। मुलुकभित्रै पर्याप्त अवसरको सिर्जना गर्न सके उच्च शिक्षाका लागि विदेशी नै प्रवृत्ति रोकिन सक्ने प्रधानमन्त्री ओलीको भनाई, शिक्षा क्षेत्रको विकासका लागि निजी क्षेत्रले अगुवाई लिनुपर्नेमा जोड। भाजपा नेतृत्वको एनडीए भारी बहुमतसहित पुनः सत्तामा फर्कने निश्चित, 542 लोकसभा सिटमध्ये 21 स्थानमा विजयी, 325 सिटमा अग्रता। र महिला फुटबलको विकासका लागि एन्फाले नगर स्तरीय फुटबल गर्ने 16 टोली सहभागी हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। मुलुकका विभिन्न सञ्चार माध्यममा आबद्ध सम्पादकहरूले संसद सचिवालयमा पेश भएको प्रेस सम्बन्धी विधेयक लोकतान्त्रिक मूल्य मान्यता र संविधानको मर्म भावना विपरीत रहेको भन्दै फिर्ता लिन सरकारसँग आग्रह गरेका छन्। सम्पादक समूहले आज विज्ञप्ति जारी गर्दै विधेयकले संविधानले सुनिश्चित गरेको पूर्ण प्रेस स्वतन्त्रतालाई सङ्कुचित गर्ने ठहर गरेको छ। 21 जना सम्पादकका तर्फबाट जारी विज्ञप्तिमा भनिएको छ, सरकारवालाहरूसँग कुनै छलफल नगरी प्रेसमाथि सरकार सर्वे सर्वा हुने गरी ल्याइएको प्रेस स्वतन्त्रता विरोधी मिडिया काउन्सिल विधेयक फिर्ता लिन र सरकारवालाहरूसँगको परामर्श मार्फत यो विषय सम्बोधन गर्न हामी सम्पादकहरू सरकारसँग माग गर्दछौँ। नेपाल पत्रकार महासङ्घ तथा पत्रकारिता सम्बन्ध अन्य संस्थाले विधेयकको विरोधमा सुरु गरेको आन्दोलनमा सम्पादक समूहको पनि ऐक्यबद्धता रहेको विज्ञप्तिमा उल्लेख छ। पत्रकारिता क्षेत्रका कतिपय विकृति र असंयमित अभ्यासप्रति आफूहरू सचेत रहेको र त्यस्ता विकृति सम्बोधन गर्ने विधि विकासको आवश्यकताबारे पनि प्रष्ट रहेको विज्ञप्तिमा जनाइएको छ। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य वामदेव गौतमले प्रस्तावित मिडिया काउन्सिल विधेयक सच्याएर मात्र पारित गर्नुपर्ने बताउनु भएको छ। संसद सचिवालयमा दर्ता भएको सो विधेयकका कतिपय प्रावधानप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाउँदै नेता गौतमले त्यसलाई संविधानको अक्षर र भावना अनुरूप बनाउन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। सरकार, राजनीतिक पार्टी र प्रेस सबै मर्यादित र अनुशासित हुनुपर्ने विचारसँग पूर्ण सहमत भए पनि समाचार लेखेकै आधारमा पत्रकारलाई 10,00,000 रुपियाँसम्म जरिमाना गर्ने प्रावधान उचित नभएको उहाँको भनाइ छ। आज एक प्रेस विज्ञप्ति निकालेर गौतमले सरकारवालासँग छलफल गरी विधेयकका विवादास्पद प्रावधान टुङ्गो लगाउन सरकारको ध्यानाकर्षण गराउनु भयो। त्यस्तै कुनै पनि व्यक्तिको चरित्र हत्या हुने, बदलाको भावनाले परिचालित हुने र राष्ट्रिय हितलाई व्यवस्था गर्ने क्रियाकलाप सञ्चार क्षेत्रमा प्रकट हुन नदिन समेत उहाँले सञ्चारकर्मीलाई आग्रह गर्नुभएको छ। केन्द्रमा निकै आलोचित बनिरहेको संसद विकास कोषको रकम प्रदेश सांसदहरूले समेत माग्न सुरु गरेका छन्। सांसदहरूले 4 करोड रुपियाँको सीमा बढाएर 10 करोड मागेपछि अर्थमन्त्री डाक्टर युवराज खतिवडा समेत दबावमा हुनुहुन्छ। एकातर्फ आर्थिक पारदर्शिता नहुने र अर्कोतर्फ विकास कोषका नाममा कार्यकर्ता पोस्न राज्य कोषको दुरुपयोग मात्रै होइन मुलुकको आर्थिक क्षमताभन्दा बाहिर भएको भन्दै आलोचना बढेको छ। सङ्घीयताको कार्यान्वयनमा अलमल भए पनि प्रदेश सांसदहरूले संघीय संसदको सिको गर्न भने छाडेका छैनन्। एक रिपोर्ट। दुई तिहाई बहुमतको शक्तिशाली सरकारले जेठ 15 आगामी आर्थिक वर्षको बजेट ल्याउँदैछ। संविधान तह 3 तहको सरकार सञ्चालनमा छ। संविधानले परिकल्पना नै नगरेको सांसद विकास कोषको रकम 10 करोड रुपियाँ पुर्याउनु पर्ने सांसदहरूको माग राजनीतिक विषय भएकाले टार्ने ल्याकत अर्थमन्त्री खतिवडासँग छैन। यस्तो अवस्थामा प्रदेश सांसदहरूले समेत सांसद विकास कोषको रकममा दावी गर्न सुरु गरेका छन्। प्रदेश 3 का सामाजिक तथा विकास मन्त्री युवराज दुलाल, निर्वाचन क्षेत्र केन्द्रित हुने गरी कुनै कार्यक्रम लान पाए राम्रो हुन्थ्यो भन्ने हिसाबले प्रदेश सभाका सदस्य सुझाव राख्नु भएको छ। सबै निर्वाचन क्षेत्रमा सन्तुलित हिसाबले पूर्वाधार विकास होस् भनेर जे विषय राख्नु भएको छ त्यो सुझावकै रूपमा छ। अर्थतन्त्रका अधिकांश नकारात्मक सूचकलाई सम्बोधन गर्नुपर्ने दबावका बीच 10 करोड रुपियाँ पाउनु पर्ने सांसदहरूको मागपछि अर्थ मन्त्रालय असमञ्जसमा छ। सांसदहरूले माग गरे जस्तै 10 करोड रुपियाँ दिने हो भने केन्द्रमा मात्रै 16.5 अर्ब रुपियाँ अतिरिक्त व्यवहार पर्नेछ। जनप्रतिनिधिका नाममा हुने गरेका खर्चहरूको पारदर्शितामा पटक पटक प्रश्न उठिरहेका बेला सांसदहरूको पछिल्लो मागले थप अराजकता निम्तने बताउँछन् पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्री। सांसदले गोजीमा पैसा लिएर गएर यस्तो कार्यक्रम सञ्चालन गरिने होइन। यसरी कार्यक्रम सञ्चालन गर्दा हिजो पनि लामो समयदेखि 51-52 सालदेखि सुरु भएको विगतमा चाहिँ आयोजनाहरू व्यवहारिक अवस्था आउने, साना आयोजनाहरू कार्यान्वयनमा नआउने, विभिन्न मापदण्ड र निर्देशिकाहरू अनुरूप कार्यान्वयन नहुने र यसले गर्दा विगतका दिनमा रकमहरू कनिका छर्ने प्रवृत्ति भएर चाहिँ रकम दुर्बल भएको अवस्था छ।
नीति निर्माण तहमा बसेर काम गर्नुपर्ने जनप्रतिनिधिलाई विकासका नाममा बजेट हालीमुहाली गर्ने मोहको सर्वत्र आलोचना भइरहेको छ। खर्च पारदर्शितामा पनि बारम्बार प्रश्न उठ्ने गरेको छ। सांसद अग्नि सापकोटा भने चुनावका बेला जनतासँग गरेका वाचा पूरा गर्न सांसद विकास कोषको रकमले सेतुको काम गर्ने भएकाले अनावश्यक विरोध गर्न उपयुक्त नहुने धारणा राख्छन्। चुनाव प्रचार प्रसारमा जाँदाखेरि त हामीले बिजुली, बाटो, शिक्षा, स्वास्थ्य यी सबैको कुरा पनि गरेका छौँ। त्यस कारणले गर्दाखेरि जनतासित विकास निर्माणमा, पूर्वाधार निर्माणमा जोडिनु पर्छ भन्ने यसको अन्तराशय हो। नीति बनाएर थिति बसाल्नु पर्ने सांसदहरू नै व्यतिथिको सम्भाग बन्ने खतराको सूचक हो सांसद विकास कोष। यस अघिका अभ्यासले पनि सांसदहरूले खर्च गर्ने त्यो रकम पारदर्शिता परिजाओस् उपयोग समेत नहुने गरेको देखाइसकेको छ। कनिका छरी जसरी ससाना योजनामा पैसा छर्दा जनताले विकास पाउने नभई सांसदले मैले ल्याएको पैसा यति गरे भन्दै आत्मरति गर्ने मात्रै हो। स्थानीय तहमा विकासका लागि स्थानीय सरकार बनिसकेको अवस्थामा नीति बनाउनका लागि चुनिएकाले बजेट माग्नु आफैमा पनि विरोधाभासपूर्ण छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयक फिर्ता नहुने सरकारले स्पष्ट पारेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न सिंहदरबारमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले व्यावसायिक शुद्धता, मर्यादा, सुरक्षा र अभिव्यक्ति स्वतन्त्रतालाई सुनिश्चित गर्ने कुराहरूलाई सरकारले स्वागत गर्ने भए पनि विधेयक फिर्ता नहुने स्पष्ट पार्नुभयो। व्यावसायिक शुद्धता, व्यावसायिक मर्यादा, व्यावसायिक सुरक्षा र अभिव्यक्ति वा लेखन स्वतन्त्रतालाई सुनिश्चित गर्ने हिसाबले अनि कुनै पनि सकारात्मक सही निर्देश गर्न सक्ने कुराहरूलाई हामीले हमेसा स्वागत गर्छौँ भनेकै छौँ। तर फिर्ता गर्ने भन्ने कुरा चाहिँ हुँदैन, फिर्ता त्यो हुँदैन, त्यसको आफ्नै प्रोसेसद्वारा यो अगाडि बढ्छ। प्रेसलाई कमजोर बनाउने, त्यसको घाँटी निमोट्ने र त्यसलाई संकुचन गर्ने सरकारको कुनै उद्देश्य नरहेको मन्त्री बास्कोटाको दावी छ। विधेयकमा सरकारवालाहरूको सुझाव भने समेट्न सकिने उहाँले उल्लेख गर्नुभयो। मेलम्ची खानेपानी आयोजनाको सम्पन्न गर्न बाँकी सम्पूर्ण काम तत्कालै अगाडि बढाउने र तत्सम्बन्धमा आवश्यक काम उपयुक्त ढङ्गले व्यवस्थापन गर्ने निर्णय। प्रेसलाई कमजोर बनाउने वा उसको घाँटी निमोट्ने, उसलाई संकुचन गर्ने उद्देश्यले हामीले कुनै पनि कानुन ड्राफ्ट गर्न पनि सक्दैनौँ, कार्यान्वयन गर्न पनि सक्दैनौँ, सक्नु पनि पर्दैन, उद्देश्य पनि त्यो होइन। दण्ड वा जरिवानाले प्रेसको मुख थोप्न सकिन्छ भन्ने मान्यता छ होला यो सरकारको। पत्रकारिताको मूल्य मान्यता पालना गर्दै दर्शक, श्रोता र पाठकप्रति उत्तरदायी बन्न समेत उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार निजी शिक्षाको विपक्षमा नभई सामुदायिक शिक्षाको गुणस्तर उकास्न क्रियाशील रहेको बताउनु भएको छ। कान्तिपुर हिसान एडुफियरको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकार सामुदायिक शिक्षालाई प्रभावकारी र उपयोगी बनाउन लागि परेको बताउनुभयो। निजी क्षेत्रलाई खतरामा पारिनेछ। खतरामा कसरी पारिन्छ? सामुदायिक विद्यालयहरूको गुणस्तर यसरी माथि उठाइन्छ, तपाईँ कहाँ पैसा बुझाउन गइन किन आउने? त्यो हामीले नगरेसम्म तपाईँहरूले चलाउन पाइरहनु, हामी बन्द गर्न आउँदैनौँ, तपाईँको आफै गर्नु। सरकारी खर्चमा पढ्न पाएको छ, गुणस्तरीय शिक्षा पाएको छ, को जान्छ? निशुल्क सरकारले पढाइदिएको छ, गुणस्तरीय साइन्स पढ्छु साइन्स छ, म्याथ पढ्छु म्याथ छ, कम्प्युटर पढ्छु कम्प्युटर छ, इन्जिनियरिङ पढ्छु त्यो छ, एभ्रिथिङ इज एभाइलेबल एन्ड विथ क्वालिटी एन्ड विदाउट एनी कस्ट। अब त्यो सरकारले गर्छ भनेदेखि तपाईँ यहाँ किन आउँछ? त्यस कारण मेरो उद्देश्य तपाईँहरूलाई सङ्कटमा पार्ने त छ, नियन्त्रणको बाटोबाट होइन, सामुदायिक विद्यालयहरूको स्तर उठाएर यता प्राइभेटलाई थिचेर होइन। निजी क्षेत्रले विकासको अगुवाई गर्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीले शिक्षा क्षेत्रमा पनि यो लागू हुने बताउनुभयो। शिक्षा, स्वास्थ्य, विकास जस्ता क्षेत्रमा सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको भन्दै प्रधानमन्त्री ओलीले सरकारले निजी क्षेत्रको लगानीको सुरक्षा र प्रोत्साहन गर्ने बताउनुभयो। कहिले कहिले कसैले भन्छ शिक्षामा लगानी राज्यले गर्नुपर्छ, राज्यले त गरिरहेको छ त गर्छ, तर राज्यको लगानी पर्याप्त हुँदैन। सामुदायिक विद्यालयहरू पनि लिनुहोस्, राम्रोसँग चलाउनुहोस्। हामीले चाहियो गुणस्तरीय शिक्षा, गुणवान नागरिक, लगानी गर्नुहोस्, सुरक्षित छ, संरक्षित छ, त्यति मात्रै होइन प्रोत्साहित गरिनु। शिक्षामा चाहिँ अरूलाई लगानी गर्न नदिनुपर्ने कुनै कारण छ? निजी क्षेत्रले लगानी गरेको शिक्षा अलि आंशिक आंशिक जस्तो हुन्छ र भाँचिएको भाँचिएको खालको हुन्छ र त्यसो भएर जुन ठाउँमा प्राइभेट सेक्टरले लगानी गर्छ त्यो ठाउँमा राज्यलाई होलो खोकलो हुन्छ।
गुणस्तरीय शिक्षा सबै नागरिक अधिकार भएकाले त्यसका लागि विदेश जानुपर्ने बाध्यता हटाउनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। उहाँले ज्ञानको बिरुवा टुसाएको नेपालबाट शिक्षा आर्जनका लागि विदेश जानुपर्ने बाध्यता असुहाउँदो भएको बताउनुभयो। जबसम्म यहाँ पर्याप्त छैन तबसम्म बाहिर पढ्न जान नदिने भन्ने कुरा भयो। शिक्षा आर्जनको हक हो पाउँछ, तर हामीले विद्यार्थी बाहिर जान होइन, यहाँ बसेर पढ्न पाउने वातावरण सिर्जना गर्नुपर्दछ। यहाँ बसेर धुलै भए पनि बाटाको धुलो देख्छ र बुझ्छ। यहाँ पानीको अभाव छ भने पनि कमसेकम गाग्रीका लाइन बाल्टीका लाइन देख्छ र त्यो पनि बुझ्छ नि बुझ्छ। हाम्रा पहाडहरू बुझ्छ, हाम्रा तराईहरू बुझ्छ, हाम्रो गर्मी बुझ्छ, हाम्रो जाडो बुझ्छ, हाम्रा हिमाल बुझ्छ। त्यसरी हामीले यहाँ अवसर उपलब्ध गराउनु। कार्यक्रममा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले शिक्षालाई गुणस्तरीय बनाउनेतर्फ सरकारी सामुदायिक तथा निजी क्षेत्रको सहकार्य अपरिहार्य रहेको बताउनुभयो। गुणात्मक शिक्षाको लागि अझ प्रभावशाली ढङ्गले हामीले काम गर्नुपर्छ। दूर दराजका युवा विद्यार्थीहरू देखेर सहरका सबैले यो सुविधा कसरी प्राप्त गर्न सक्छन्, युगीन शिक्षा दिउँ, वैज्ञानिक शिक्षा दिउँ, देशभक्तिपूर्ण शिक्षा दिउँ, आर्थिक ढङ्गले धान्न सकिने शिक्षा दिउँ, यो दिशामा हामी सबै लागौँ। देश यहाँबाट हामीले बनाउने हो, हामी सफल हुन्छौँ। उत्कृष्ट शिक्षा नेपालमै नाराका साथ सुरु नेपालमा मेलामा त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, प्राविधिक तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको सम्बन्धनमा सञ्चालित 150 भन्दा बढी शैक्षिक संस्थाको सहभागिता रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सरकारले मुलुकभरका सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धमा जाँचबुज गर्न 4 सदस्यीय आयोग गठन गरेको छ। गत सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार मन्त्री गोकुल बास्कोटाले मोहन भट्टराईको अध्यक्षतामा आयोग गठन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। आयोग सदस्यहरूमा जानकी वल्लभ अधिकारी, दुर्गा दाहाल र जगतबहादुर देउजा रहेका छन्। आयोगको कार्यविधि 6 महिनाको हुनेछ। आगामी वर्षको नीति तथा कार्यक्रममा पनि सरकारले सार्वजनिक सरकारी र गुठी जग्गा अतिक्रमण बन्द गर्ने योजना अघि सारेको थियो। विदेशी लगानीका लागि 5 करोड न्यूनतम सीमा तोक्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। नेपाली लगानीकर्तासँग सुझाव लिएर सो निर्णय गरिएको बास्कोटाले बताउनुभयो। यस्तै मेलम्ची खानेपानी आयोजनाको बाँकी काम तत्काल अघि बढाउने निर्णय पनि भएको उहाँले जानकारी दिनुभयो। मेलम्ची खानेपानी आयोजनाको सम्पन्न गर्न बाँकी सम्पूर्ण काम तत्कालै अगाडि बढाउने र तत्सम्बन्धमा आवश्यक काम उपयुक्त ढङ्गले व्यवस्थापन गर्ने निर्णय गरिएको छ र यो छिटो प्रक्रियाद्वारा काम सम्पन्न गर्नको निम्ति यो निर्णय गरिएको बेहोरा म जानकारी गराउन चाहन्छु। बैठकले मानव संसाधन विकास छात्रवृत्ति परियोजनाका लागि जापानबाट प्राप्त हुने करिब 25 करोड जापानी ऐन अनुदान सहायता स्वीकार गरेको छ। सन् 2020 संयुक्त राष्ट्रसङ्घ वैशाख दिवस लुम्बिनीमा आयोजना गर्ने, प्रत्येक वर्ष जेठ 16 गते राष्ट्रिय महिला अधिकार दिवस मनाउने निर्णय पनि गत सोमबारको मन्त्री परिषद बैठकले गरेको बास्कोटाले जानकारी दिनुभयो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले मानव सूचकाङ्कको अवस्था र जनसङ्ख्याको आधारमा स्रोत साधनको बाँडफाँड हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले जनकपुरमा आज गरेको प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड सम्बन्धी छलफलमा मुख्यमन्त्री राउतले सङ्घ सरकारले अहिले गरेको स्रोत साधनको बाँडफाँड अव्यावहारिक रहेको आरोप लगाउनुभयो। भुइँचालोपछि बन्द भएको चीनसँगको प्रमुख व्यापारिक मार्ग तातोपानी नाका अर्को साताबाट सञ्चालनमा आउने भएको छ। असुरक्षाका कारण देखाएर भूकम्प लगत्तै सो नाकालाई बन्द गरेको सम्पूर्ण पूर्वाधारको पुनर्निर्माणपछि सकिएपछि 4 वर्षपछि खुल्न लागेको हो। नेपाल स्थित चिनिया दूतावासका अनुसार मर्मत सम्भार पुरा भएकाले नाका खुलाउन लागिएको हो। ढिलोमा अर्को साता नाका खुल्ने चिनिया राजदूत हौ यान्छीले बताउनुभयो। सरकारले धेरै पटक आग्रह गरे पनि भूकम्पका कारण जोखिम कायमै रहेको भन्दै चीनले नाका खोल्न आनाकानी गर्दै आएको थियो। चिनिया दूतावासका अनुसार नाका खुले पनि पहिले जस्तो मानिस र मालगाडी दुवैको आवाजावत भने हुने छैन। राजदूत यान्सीले बालुवाटार स्थित दूतावासमा पत्रकार सम्मेलन गरी बेल्ट एन्ड रोड इनिसिएटिभको 2 अन्तर्राष्ट्रिय सम्मेलनमा राष्ट्रपति विद्यादेवी भण्डारीले जनाएको सहभागिता र त्यस दौरान दुई देशबीच भएको सम्झौताका बारेमा मिडिया ब्रिफ गर्ने क्रममा तातोपानी नाका खुल्न लागेको जानकारी गराउनु भएको हो। फेवातालको आसपासमा मापदण्ड मिचेर बनाइएका स्थायी तथा अस्थायी संरचना हटाउन पोखरा महानगरपालिकाले आज सार्वजनिक सूचना जारी गरेको छ। महानगरले 15 दिनभित्र त्यस्ता संरचना हटाउन अल्टिमेटम समेत दिएको छ। अटेर गरी त्यस्ता संरचना नहटाएमा महानगरले हटाउने सम्बन्धित व्यक्तिबाट नै खर्च असुल उपर गर्ने महानगरले जनाएको छ। तालको वरिपरि 65 मिटर मापदण्डभित्र अस्थायी र स्थायी कुनै पनि संरचना बनाउन नबनाउन महानगरले
अनुरोध गरेको छ। पाँच थरमा तीन दिन अघि भएको नौजनाको हत्या प्रकरणमा प्रयोग भएको आशंका गरिएका सामग्री परीक्षणका लागि नेपाल प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाइने भएको छ। घटनामा संलग्न भएको आशंका गरिएका मेक्लाजोङ सातका मनबहादुर माखी मृत फेला परेको स्थानबाट बरामद एक थान खुकुरी, दुईवटा भेस्ट, एक थान झोला र त्यसभित्र रहेको एक थान हाफ प्यान्ट र तीनवटा भेस्ट परीक्षणका लागि पठाउन लागि जिल्ला प्रहरी कार्यालय पाँच थरका प्रमुख डिएसपी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। मेक्लाजोङ तीन आरुबोटेका धनराज शर्मा र बमकुमार फियाकको परिवारका सदस्य गरी नौजनाको गत सोमबार राति हत्या भएको थियो। यसैबीच मृतक सबै नौजनाको आज अन्त्येष्टि गरिएको छ। फियाक परिवारका चारजनाको आरुबोटे स्थित स्थानीय घाटमा र शर्मा परिवारका पाँचजनाको मेक्लाजोङ दुई सराङ डाँडामा अन्त्येष्टि गरिएको हाम्रा सहकर्मी लक्ष्मी गौतमले जनाएका छन्। धरानस्थित बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोस्टमार्टम गरेर उनीहरूको शव बिहान पाँच थर पुर्याइएको थियो। घटनामा 12 वर्षीय सीता खजुम भने भागेर बाँचसफल भएकी छन्। उनको झापा दमकमा उपचार भइरहेको छ। जनकपुर स्थित एक मन्दिर लुट्न आएका 8 भारतीय हतियारधारीलाई धनुषा प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको छ। पूर्व सूचनाको आधारमा कुख्यात लुटेराहरूलाई पक्राउ गर्न सफल भएको दावी प्रहरीको छ। गैराती जनकपुर उपमहानगरपालिका 8 बिहार कुण्ड स्थित जानकी बिहारका महन्त नारायण शरणको निवासमा लुटपाट गर्न आएका उनीहरूलाई नियन्त्रणमा लिन प्रहरीले गोली समेत चलाएको थियो। प्रहरीको गोली लागेर घाइते भएका रवि मल्लिक डोमको जनकपुर अञ्चल अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको साथबाट एक नट कटुवा पेस्तोल, मेड इन युएस लेखिएको लोडेड अटोमेटिक पेस्तोल दुई थान, दुई राउन्ड एसएलआरको गोलीसहित एक थान कटुवा पेस्तोल बरामद भएको धनुषा प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो। सिन्धुपाल्चोक डायरीमा अनिस्ति भएको नमस्कार। सिन्धुपाल्चोकबाट चीन जोड्ने सीमा उत्तरी क्षेत्र तातोपानी नाका खुल्ने सन्देशले व्यवसायी आफ्नै थालथालो फर्कन थालेका छन्। तानसुन एन्ड ब्रिज कम्पनीले 12 मिटर फराकिलो मितेरी पुल निर्माणको ढलान अन्तिम चरणमा पुर्याइसकेको भटेसी गाउँपालिकाका प्रमुख राजकुमार पौडेलले बताउनुभयो। त्यसै गरी चाइना रेलवे कन्स्ट्रक्सन ग्रुप कम्पनी सीआरसीसीले सीमा जोड्ने सडक स्थानान्तरित सकेर तयारी सुख बन्दरगाह यही Z17 हस्तान्तरण गर्ने कार्यक्रम राखेको उहाँको भनाइ छ। जिल्लाभर भूकम्प पीडितको अनुदान सर्वेक्षणै पछि लाख राखेको संख्या थपिने क्रम बढ्दै गएको छ। तत्कालीन जिल्ला दैविक प्रकोप उद्धार समितिको अध्ययनले 95% अर्थात् 66,000 घर भत्काएको देखाएको छ। यसबाट बढेर अहिलेसम्म लाभग्राहीको संख्या 88,249 भएको जिल्ला आयोजना कार्यान्वयन इकाइका प्रमुख सन्तोष निरौलाले बताउनुभयो। उहाँले भन्नुभयो 63,000 भूकम्प पीडितले आवास छडाइसकेका छन्, जसमा गैर सरकारी संस्थाको सहयोगमा झन्डै 5,000 घर बनेका छन्। अहिले 7,892 परिवारको गुनासोको सर्वेक्षण विवरण संकलन कार्य हुने तयारी भइरहेको निरौलाले बताउनुभयो। स्थानीय तहबाट तालिम पाएपछि जिल्लाभरका केही नगर गाउँपालिका स्थानीयले होमस्टे अभियान सुरु गरेका छन्। इन्द्रती गाउँपालिका वडा नम्बर 4 टाकुरेकी दया कुमारी मिश्र दुवै विदेशीलाई घरमा स्वागत गर्दा हर्षित हुनुभयो। घुम्न आउने पर्यटकलाई पाहुनालाई स्वागत गर्दा एकदमै खुसी लागेको उहाँले बताउनुभयो। इन्द्रती गाउँपालिकाले होमस्टेको तालिम दिए अनुरूप ब्राह्मण परम्पराको बस्तीमा त्यही अनुसारको रहनसहन पूजा लगायतको मौलिक परम्परा अनिवार्य राखेको उहाँको भनाइ छ। कहिले उमेरमा विवाह भयो, दमका रोगले श्रीमानलाई लग्यो, बिहे भोज मनाउन गएको छोरा किशोर बाटैमा मृत भेटिए, आफ्नो दुवै हात नचल्ने भएपछि अन्यलमा परेकी 12 वर्षीय 8 मानेश्वरा गाउँकी कौरानी बिर्कको जिन्दगी कष्टपूर्ण भएको छ। हातमा लगेको स्टिल समयमै नझिएकाले उनको शरीर पुरा सुनिएको छ। स्टिल निकाल्नु एकदमै जरुरी भएको स्वास्थ्य कर्मीले बताउँदै आए पनि 1.5 लाख खर्च लाग्ने भएकाले उनले उपचार गराउन सकेकी छैनन्। छोरा केशर गुमाएपछि थप शोकमा परेकी 61 वर्षीय गौरानीलाई केही समय अघि भएको आगलागीले घर जलाउँदा झनै तनाव थपिएको छ। हस्त सिन्धुपाल्चोक डायरी आजलाई यति नै, अनि स्थितिलाई बिदा दिनुहोस्, नमस्कार। सिन्धुपाल्चोक डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको कुल गाहस्थ उत्पादन GDP वृद्धिदर 7.06% हुने अनुमान गरिएको छ। तथ्याङ्क विभागले पहिलो पटक प्रदेश स्तरीय लेखा तथ्याङ्क सार्वजनिक गर्दै सो अनुमान गरेको हो। विभागले चालु आर्थिक वर्षको 6-9 महिनासम्मका आर्थिक क्षेत्रहरूसँग सम्बन्धित आँकडा तथा सूचना एवं बाँकी अवधिको सामान्य अवस्थाको आधारमा वस्तु तथा सेवाको उत्पादन अनुमान गरी GDP वृद्धिदर अनुमान गरेको हो। अनुमानको अध्ययन गर्दा चालु वर्ष आर्थिक हिसाबले उत्साहजनक रहेको देखिएको विभागका निर्देशक ईश्वरी प्रसाद भण्डारीले बताउनुभयो। अनुकूल मौसमले गर्दा कृषि क्षेत्रको उत्पादनमा भएको बढोत्तरी, पुननिर्माणले लिएको गति र ऊर्जाको सहज प्रयोग, रेमिट्यान्स विस्तारै उत्पादनमूलक क्षेत्रमा लगानी हुँदै गएकाले वृद्धिदरमा सहयोग पुगेको हो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज ओह्रालो लागेको छ। नेप्से आज 5.08 अङ्कले घटेर 1314.55 अङ्कमा पुगेको हो। होटल, निर्जीवन बिमा कम्पनी, लघुवित्त, नेपाल टेलिकम आबद्ध अन्य र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बन्यो। आज कुल 170 कम्पनीको 93,26,44,887 रुपियाँ बराबरका 29,43,304 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको तल्लो सदन लोकसभा निर्वाचन मतगणनाको पछिल्लो परिणामले भारतीय जनता पार्टी भाजपा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडिए भारी बहुमत सहित पुनः सत्तामा फर्किने निश्चित देखिएको छ। यो समाचार तयार पार्दासम्मको मतगणना अनुसार चुनाव भएको 542 लोकसभा सिट मध्ये एनडिएले 333 सिटमा अग्रता कायम राखेको छ भने विपक्षी भारतीय राष्ट्रिय कङ्ग्रेस नेतृत्वको संयुक्त प्रगतिशील गठबन्धन युपिए 91 सिटमा मात्र अगाडि देखिएको छ। 9 स्थानको अन्तिम परिणाम आउँदासम्म भाजपाले 8 स्थानमा जित हासिल गरेको छ भने कङ्ग्रेसले 1 सिट जितेको छ। त्यसै गरी अन्य क्षेत्रीय दलहरूले 106 सिटमा अग्रता कायम गरेका छन्। लोकसभामा बहुमतका लागि 272 सिट भएपुग्छ। मतगणनाको ताजा परिणामले नरेन्द्र मोदी अर्को 5 वर्षका लागि प्रधानमन्त्री बन्ने पक्का देखिएको छ। पछिल्लो अवस्थालाई हेर्ने हो भने भाजपा र ऊ नेतृत्वको गठबन्धनले उत्तर प्रदेश, बिहार, मध्यप्रदेश, राजस्थान, गुजरात लगायतका राज्यमा क्लिन स्विप गर्ने सङ्केत देखिएको छ। यो अग्रता कायम रहे भाजपाले यसपटक पश्चिम बङ्गाल र पूर्वोत्तर भारतमा दह्रो उपस्थिति देखाउने भएको छ। 5 वर्ष अघि पश्चिम बङ्गालको 42 मध्ये 2 सिटमा मात्र जितेको भाजपाले यसपटक भने त्यो आँकडा 1.5 दर्जन नगाउने देखिएको छ। पार्टीको जित सुनिश्चित देखिएसँगै प्रधानमन्त्री मोदीले भारतले फेरि एकपटक जित्यो भन्दै ट्विट समेत गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिम मतपरिणाम सार्वजनिक हुन अगावै भारतका समकक्षी मोदीलाई टेलिफोन गर्दै निर्वाचनमा प्राप्त सफलता का लागि बधाई ज्ञापन गर्नुभएको छ। भारतीय जनता पार्टीले लोकसभा निर्वाचनमा विशाल जनमत प्राप्त गरेको भन्दै प्रधानमन्त्री ओलीले बधाई दिनुभएको हो। जापानको पानासोनिक कम्पनीले हुवावेसँगको व्यापार सम्बन्ध तत्कालका लागि बन्द गर्ने निर्णय गरेको छ। पानासोनिकले अमेरिकाले 25% कर लगाएका सामग्रीको आयात समेत बन्द गर्ने स्पष्ट पारेको छ। पानासोनिकले तत्काल हुवावेसँगको व्यापार सम्बन्ध कायम राख्ने चिनियाँ विश्वास विपरीत निर्णय गरेको हो। साइबर सुरक्षालाई महत्त्वपूर्ण एजेन्डा बनाएको अमेरिकाले हुवावेका सामग्रीमाथि प्रतिबन्ध लगाएको छ। गुगलले समेत हुवावेका फोनमा आफ्नो अपरेटिङ सिस्टमलाई अपग्रेड नगर्ने निर्णय गर्दै दबाब बढाएको छ। अब खेल प्रसङ्ग। अन्तर नगरपालिका स्तरीय महिला कप फुटबल प्रतियोगिता जेठ अन्तिम साता हुने भएको छ। आगामी जेठ 31-14 गतेसम्म प्रतियोगिता गरिने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। महिला फुटबलको विकासका लागि नगर स्तरीय प्रतियोगिता उपयोगी हुने एन्फा प्रवक्ता किरण राईले बताएका छन्। लिग कम नक आउटका आधारमा खेलाइने प्रतियोगितामा देशभरका 15-16 नगरपालिकाको टोली सहभागी हुनेछ। प्रतियोगितामा विभागीय टोलीलाई सहभागी गराइने छैन। सबै खेलहरू अल्चोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा हुनेछ। सडक बालबालिकाका लागि दोस्रो राष्ट्रिय फुटबल महोत्सव हुने भएको छ। भोलिदेखि सुरु हुने महोत्सव 4 दिनसम्म चल्ने आयोजक सेल्टर आश्रय नेपालकी अध्यक्ष खुशबु ओलीले जानकारी दिइन्। अखिल नेपाल फुटबल सङ्घ एन्फासँगको सहकार्यमा हुन लागेको फुटबल महोत्सवमा नेपालका 500 बढी बालबालिका सहभागी हुँदैछन्। सो महोत्सवमा 17 वर्ष मुनिका 5 महिला र 10 पुरुष फुटबल टोलीले प्रतिस्पर्धा गर्नेछ। विजयी टोलीलाई मलेसियामा हुने 17 वर्ष मुनिको मैत्रीपूर्ण फुटबलमा सहभागी गराइने ओलीले बताइन्। फुटबल महोत्सव ललितपुरको सादो बाटोस्थित एन्फा मैदानमा हुनेछ। विभागीय टोली सशस्त्र प्रहरी बल एपिएफले 8 राष्ट्रिय खेलकुदमा पदक जित्ने आफ्ना क्लबका खेलाडीलाई नगदसहित सम्मान गरेको छ। सशस्त्र मुख्यालय हलसकमा आज एक कार्यक्रमका बीच सशस्त्रले स्वर्ण विजेतालाई 10,000, रजतलाई 7 र काश्य विजेतालाई 5,000 नगदसहित सम्मान गरेको हो। प्रदेश 5 सम्पन्न 8 राष्ट्रिय खेलकुदमा 1+ पदक ल्याउने खेलाडीलाई पुरस्कारको रकममा 50% थप गरिएको एपिएफले जनाएको छ। 8 एपिएफले 54 स्वर्ण, 69 रजत र 80 काश्यसहित कुल 202 पदक जित्दै तेस्रो भएको थियो। हवस् साझा रहेर कान्ति बुडारी समाप्त हुन्छ। राति 8 सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।